सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौं 6827 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। शुक्रबार पछिल्लो 24 घण्टामा थप 6827 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमणको पुष्टि भएको छ भने एकै दिन 10 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 13,791 जनाको पीसीआर परीक्षण गर्दा 4,807 जना र 6,078 जनाको एन्टिजेन परीक्षण गर्दा 2,020 जना गरी कुल 6,827 जनामा कोरोना भाइरस कोभिड-19 को पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 5,435 जना कोरोना संक्रमण मुक्त भएका छन्। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,68,932 पुगेको छ। यस्तै नेपालमा मृत्यु हुनेको संख्या 11,697 पुगेको छ भने 8,42,436 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभरमा 89,941 सक्रिय संक्रमित छन्, जसमध्ये 88,084 जना होम आइसोलेसनमा रहेका छन् भने 1,857 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 256 जना आइसियु र 45 जना भेन्टिलेटरमा उपचार छन्। त्यस्तै 10 वर्ष मुनिका 93 बालबालिकामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 239 जना कोरोना संक्रमित थपिएका छन्। नेपाल रेलवे कम्पनी लिमिटेडको जनकपुर धाम स्थित कार्यालयमा तालाबन्दी गरिएको छ। ज्यालादारका रूपमा काम खटाउने भनिएका 151 जना कर्मचारीलाई बिना कारण हटाएर नयाँलाई नियुक्ति गरेको विरोधमा पुराना कर्मचारीहरूले रेलवे कम्पनीको कार्यालयमा तालाबन्दी गरेका हुन्। रेलवे कर्मचारी संघर्ष समितिका मञ्जय गोइतले सहायक स्टेशन मास्टर पदमा 2058 सालदेखि नै कार्यरत रहेको र अहिले आएर बिना कारण आफूलाई हटाएको विरोधमा तालाबन्दी गरेको बताउनुभयो। उहाँले प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेललाई ज्ञापन पत्र समेत बुझाएको र प्रजीय पौडेलले रेलवे महाप्रबन्धक निरञ्जन झालाई कोरोना संक्रमण भएको भन्दै समस्या समाधान गर्न आलटाल गरिरहेको दुखाए शोक पोख्नुभयो। यो भन्दा 2078 साल वैशाख 4 गते योभन्दा पहिला मन्त्री परिषद निर्णय गरेर हामीहरूलाई राखेको थियो। त्यसपछि यो निरञ्जन जेम साहबले हामीलाई हटायो। हामीहरूको भन्नुको मतलब के, जब हामीहरू तालिम प्राप्त छौँ, पुरानो कर्मचारी छौँ, काम गरेको छौँ, त्यसपछि हामीहरूलाई राख्नु पर्यो र सञ्चालन गर्नु पर्यो, हामीले समायोजन गर्नु पर्यो, जो बाँकी तलब छ हामीले त्यो दिनु पर्यो। त्यसपछि हामी 10 दिनको त्यो धारणा कार्यक्रम 12 दिनमा गर्यो। योभन्दा पहिला यो भन्यो कि मलाई केही पुरानो कर्मचारीसँग मतलबै छैन। त्यसपछि उनले एउटा सूचना निकाल्यो कि भयो हामी आवश्यक पऱ्यो भने यो पुरानो कर्मचारीलाई लिन्छौँ भने त्यो एउटा भयो। त्यसपछि हामी बाध्य भएर कुनै डिसिजन अहिलेसम्म वार्तामा आएको छैन, वार्तामा पहल पनि आएको छैन। त्यसैले हामीले बाध्यता भएर ताला यो 2078 साल माघ 13 गतेदेखि ताला बन्द गरेर हामी धारणा कार्यक्रम स्थापित राखिएको पनि छैन। अहिलेसम्म हाजिर रोका गरिएको छ भने भादुवा ठाडोको गोप्य चिठी टाँगेर। कतिजना कर्मचारी हुनुहुन्छ? त्यो समयमा हामी सबैजना 151 जना कर्मचारी थियो, जसमा मन्त्री परिषदको निर्णय गरेको हामी पुरानो कर्मचारी 17 जना र गुरुप्रसाद भट्टराईज्यूले अरू कर्मचारी थप आफ्नो पार्टीगत हिसाबले भर्ना गरेको। कुन पद? आन्दोलित कर्मचारी महाप्रबन्धक निरञ्जन झाले 55 जना नयाँ कर्मचारीलाई नियुक्ति गरी पुराना कर्मचारीलाई अवमूल्यन गरेर पुनः नयाँ तालिम दिन सञ्चालन गरेपछि पुराना कर्मचारीहरू आन्दोलित भएको हो। नेपाल रेलवेलाई कानून तथा प्राविधिक कारण देखाउँदै जयनगर कुर्था खण्डमा नियुक्ति भएका कर्मचारीलाई 81 सूचना निकालेर नवनियुक्त महाप्रबन्धक झाले हटाएपछि उनीहरू आफूहरूलाई पुनः समायोजन गर्न माग गरेका छन्। जयनगर कुर्थासम्म 35 किलोमिटर रेलवे लिक तयार भइसकेकोले नेपाल सरकारले गत वर्ष नै रेल सेट खरिद गरिसकेको थियो। गत असोज 3 गते नेपाल सरकारले खरिद गरेको 2 सेट रेल आए पनि चल्न नसकेपछि हाल धनुषाको जनकनन्दिनी गाउँपालिका स्थित इनरबा स्टेशनमा सशस्त्र प्रहरीको निगरानीमा सशस्त्र प्रहरीको निगरानीमा रेल राखिएको छ। सशस्त्र प्रहरीले महोत्तरीबाट 1 क्विन्टल 60 किलो प्रतिबन्धित लागू औषध पदार्थ गाँजा बरामद गरेको छ। महोत्तरी गाउँपालिका 4 रानीवाडा स्थित गणेश
चौधरीको खुकुरा फारम नजिक परालको थुप्रोमा लुकाई राखेको 16 पोका गाजा सशस्त्र प्रहरीले बरामद गरेको हो। 10 किलोको दरले प्लास्टिकमा प्याक गरेर राखिएको अवस्थामा 1 क्विन्टल 60 किलो गाजा बरामद गरिएको सशस्त्र प्रहरी मध्य प्रदेशका प्रमुख डीआईजी गणेश टाढा मगरले जानकारी दिनुभयो। विशेष सूचनाका आधारमा छिन्मस्ता वाहिनी र जलेश्वर बेस क्याम्पबाट खटेको संयुक्त टोलीले बिहिबार राति गाजा बरामद गरिएको सशस्त्र प्रहरीले जनाएको छ। यता लागू औषधको कारोबार देशभर देखिएको छ, तर सबभन्दा बढी गाजा बरामद मध्य प्रदेशबाट 1437 केजी गाजा बरामद गरिएको छ। बागमती प्रदेशबाट 8451 केजी बरामद गरिएको छ। त्यस्तै बागमती प्रदेशमै 7 केजी हफिम र ब्युरो अन्तर्गत कोकिन 3 केजी बरामद भएको छ। देशभर यो आर्थिक वर्षमा ट्याब्लेट 89,841 थान बरामद गरेको छ। एमपुल र कोरस क्रमशः 74,737 र 4,682 थान बरामद गरिएको छ भने अन्य 3,461 थान लागू औषध बरामद गरिएको छ। प्रहरीले 2 केजी पोल्यान्ड हरिस बरामद गरेको छ। महोत्तरीमा कोरोना भाइरसको तेस्रो लहर अहिलेसम्म 166 जना संक्रमित भएका छन्। त्यस्तै 1 जनाको मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय महोत्तरीले जनाएको छ। जिल्लामा स्वास्थ्य कर्मी तथा सर्वसाधारणमा संक्रमण भए पनि हालसम्म ओमिक्रोन भाइरस भन्ने पुष्टि नभएको स्वास्थ्य कार्यालयले जनाएको छ। तेस्रो लहरमा 1 जनाको मृत्यु र 166 जनाको संक्रमण देखिए पनि गम्भीर प्रकारका लक्षण र अस्पतालमा नै भर्ना हुनुपर्ने अवस्था नदेखिएको जिल्ला कोभिड फोकल पर्सन प्रतिभा सिंहले बताउनुभयो। महोत्तरीमा दोस्रो लहरमा 85 जनाले ज्यान गुमाएका थिए भने 3275 जना संक्रमित बनेका थिए। सिराहाको लहान नगरपालिका वार्ड नम्बर 15 शोभापुर स्थित रहेको हाथीदह पर्यटकीय क्षेत्रमा वन्यजीव दुम्सी चोरी भएको छ। बिहिबार राति अज्ञात समूहले बन्दुक प्रहार गरी दुम्सी मारेर लगेको हाथीदह पर्यटकीय क्षेत्रको कोइरालो खोला नमुना सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष रुद्र नारायण चौधरीले बताउनुभयो। दैनिक हजारौं पर्यटक आउने उक्त क्षेत्रमा पर्यटकलाई आकर्षित गर्न समूहले खोरभित्र दुम्सी राखेका थिए। प्राकृतिक सौन्दर्यले रमणीय देख्ने 56 हेक्टर जंगल औगेटोको उक्त क्षेत्रमा अजिङ्गर, बटाई, नीलगाई, रातो बाँदर, बेलायती मुसा लगायतका जीव जन्तुलाई संरक्षण गरी समूहले राखेको समूहकी कोषाध्यक्ष गीता चौधरीले बताउनुभयो। उक्त सिमसार क्षेत्रमा करिब 700 मिटर लम्बाई र 30 फिट गहराई भएको विशाल नदी छ। केही वर्ष अगाडि नदीमा हात्तीहरू बस्ने गरेकोले स्थानीयहरूले सो क्षेत्रलाई हाथीदह नामकरण गरेको स्थानीय नथुनी चौधरीले बताउनुभयो। उक्त सिमसार क्षेत्रलाई संरक्षण सम्वर्धन गर्न अहिले स्थानीय प्रदेश र संघीय सरकार लागि परेको उहाँले बताउनुभयो। सर्लाहीमा उखु लोड गरेको ट्र्याक्टरमा नाइट बसले पछाडिबाट ठक्कर दिँदा 25 जना घाइते भएका छन्। शुक्रबार बिहान 4:15 को समयमा हरिवन नगरपालिका वार्ड नम्बर 9 सुके पोखरी स्थित पूर्व पश्चिम लोकमार्गमा ज 781 नम्बरको बिग्रेको बाटोको साइडमा रोकिराखेको उखु लोड गरेको ट्र्याक्टरमा पश्चिम भैरवाबाट पूर्व विराटनगर तर्फ आउँदै गरेको लु 2 ख 4757 नम्बरको नाइट बस ट्र्याक्टरको पछाडिबाट ठोकिन जाँदा बसमा सवार 39 जना मध्ये 25 जना घाइते भएकोमा जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। घाइते हुनेमा चितवन खैरेनी नगरपालिका 7 बस्ने वर्ष 36 का परशुराम फुयाल भरतपुर रेफर रूपन्देही बुटबल नगरपालिका 8 बस्ने 52 वर्षीय टोप बहादुर गुरुङ र श्रीकटन गाउँपालिका 12 बस्ने 25 वर्षीय कृतिका चौधरीको अवस्था गम्भीर रहेकोले बयोधा अस्पताल वीरगंज रेफर गरिएको छ। बुटबल उपमहानगरपालिका 12 बस्ने 25-24 का शिव भूषाल, निजकै श्रीमती 21 वर्षका सविता भूषाल, कंचन गाउँपालिका 1 बस्ने 26 वर्षका दीपेन्द्र मल्ल बयोधा अस्पताल वीरगंज रेफर गरिएको र बुटबल नगरपालिका 10 बस्ने वर्ष 43 को भूपराज चाफा गाई सोही नगरपालिका वार्ड नम्बर 13 बस्ने 31 वर्षका निशा पौडेल रहेका छन्। नेकपा माओवादी केन्द्र जिल्ला समन्वय समितिको कार्यालयमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा केन्द्रीय सदस्य एवं राष्ट्रिय सभा सदस्य
उर्मिला अर्यालले राष्ट्रिय सभामा मध्य प्रदेशबाट आफूहरूको जित प्रतिगमनकारी विरुद्धको जित भएको दावी गर्नुभएको छ। अर्यालले देशको आर्थिक अवस्था कमजोर रहेकोले मितव्यताको लागि संघ प्रदेश तथा स्थानीय चुनावसँगै होस् भन्ने आफ्नो विचार रहेको बताउनुभयो। संविधानले दिएको अधिकारका कारण महिलाहरू अहिले राजनीतिमा पनि हैसियत बनाउँदै अगाडि बढेको बताउँदै अब नेतृत्व लिने हैसियतमा पुग्नुपर्ने उहाँले बताउनुभयो। उहाँले 5 दलीय गठबन्धनले मध्य प्रदेशबाट आफू लगायत मोहम्मद खालिदलाई भारी बहुमतले निर्वाचित गराएकोमा धन्यवाद समेत व्यक्त गर्नुभयो। पत्रकार सम्मेलनमा डाक्टर वाइवे थापा, पर्सा इन्चार्ज विजय महतो, संयोजक राम दरस कुशवाहा, प्रदेश सभा सदस्य पश्मिना कादरी लगायतको उपस्थिति रहेको थियो। समाजवादी प्रेस संगठन नेपालका पर्सा अध्यक्ष मनोज पटेलको सभापतित्वमा सुरु भएको कार्यक्रम सञ्चालन शम्भु सुमनले गर्नुभएको थियो। आगामी निर्वाचनका विषयमा सत्ता गठबन्धनका प्रमुख 3 दल शीर्ष नेताहरू बीच छलफल भएको छ। शुक्रबारको छलफलमा सत्ता गठबन्धनका 5वटै दलका शीर्ष नेताहरूको बैठक शनिबार बोलाउने सहमति भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बिहान करिब 1 घण्टा छलफल गर्नुभएको हो। प्रधानमन्त्री देउवा र प्रचण्ड बीचको छलफल चलिरहेको बेला माधव नेपाल पनि पुगेका थिए। बैठक स्रोतले जानकारी दियो। छलफलमा सत्ता गठबन्धनको बैठक बोलाउने सहमति भएको छ। सत्ता गठबन्धनमा स्थानीय तहको निर्वाचन केही पछि धकेल्ने विषयमा बहस हुँदै आएको छ। यिनमा स्थानीय तहको जनप्रतिनिधिहरूको कार्यकाल सक्नुभन्दा 2 महिना अगाडि नै स्थानीय तहको निर्वाचन गर्नुपर्ने व्यवस्था छ भने संविधानमा कार्यकाल सकिएको 6 महिनाभित्र निर्वाचन गरे हुने उल्लेख छ। गृहमन्त्री बालकृष्ण खानसँग नेपालका लागि बेलायती राजदूत निकोला क्याथोरिन पोलिटले शुक्रबार शिष्टाचार भेटवार्ता गर्नुभएको छ। गृह मन्त्रालयमा भएको भेटवार्तामा नेपाल र बेलायत बीचको 200 वर्ष पुरानो सम्बन्ध, सहकार्य र सहयोगको विषयमा छलफल भएको थियो। भेटमा गृहमन्त्री खानले बेलायतको भौतिक पूर्वाधार विकास, स्वास्थ्य, शिक्षा, जनशक्ति विकास बारे गरेको सहयोगका लागि कृतज्ञता ज्ञापन गर्नुभयो। त्यस्तै गृहमन्त्री खानले लैङ्गिक हिंसा रोक्न, चेतना वृद्धि, महिला सशक्तिकरण लगायतका क्षेत्रमा गरेको कामका लागि धन्यवाद व्यक्त गर्दै आगामी दिनमा यस्तो सहकार्यका लागि गृह मन्त्रालय र आफ्ना व्यक्तिगत तर्फबाट गर्ने सबै सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। त्यस्तै गृहमन्त्री खानले कोभिड-19 महामारीबाट बच्न खोप वितरणमा खेलेको भूमिका प्रशंसायोग्य रहेको बताएका थिए। त्यसैगरी गृहमन्त्री खानले नेपालीहरूले गोर्खा सैनिकको रूपमा बेलायती सेनामा लामो सहकार्य गरेको इतिहास भएको बताउँदै राजदूत पोलिटलाई गोर्खा सैनिकहरूको सेवा सुविधाका लागि उठेका मागहरूको सम्बोधन गरिदिन पहल गर्न आग्रह गर्नुभएको छ। भेटमा राजदूत पोलिटले कोभिड-19 विरुद्धको खोपको न्यायोचित वितरणको पक्षमा बेलायत रहेको बताउनुभयो। त्यस्तै राजदूत पोलिटले बेलायतमा गोर्खा सैनिकको अभूतपूर्व योगदान रहेको र गोर्खा सैनिकको न्यायोचित मागको सम्बोधन गर्न आफूले पहल गर्ने बताउनुभयो। भेटमा राजदूत पोलिटले बेलायतले नेपाललाई आगामी दिनमा सहयोग गर्ने क्षेत्रबारे जानकारी गराउनु भएको थियो। बागमती प्रदेशका श्रम, रोजगार तथा यातायात मन्त्री घनश्याम दाहालले यातायात कार्यालयमा रहेको लिखित फाइललाई डिजिटलाइजेसन गर्न निर्देशन दिनुभएको छ। शुक्रबार काठमाडौँको गुर्जुधारा स्थित यातायात कार्यालयको अनुगमन गर्दै मन्त्री दाहालले कार्यालयमा रहेका व्यस्त फाइलको ठूलो समस्या सिर्जना गर्ने भन्दै व्यवस्थित बनाएर लैजानुपर्ने बताउनुभयो। मन्त्री दाहालले यातायात कार्यालयबाट तत्काल सो कुरा सम्भव नभए निजी क्षेत्रलाई टेन्डर आह्वान गरेर लिखित फाइल अनलाइनमा परिणत गर्नुपर्ने उहाँले बताउनुभयो। यातायातको एउटा कार्य सहयोगी भयो भने त्यसले 2-4 वर्ष 3-4 तले घर थराइहाल्न सक्ने देखेपछि त मान्छेले सबै यस्तै हुन् भन्ने भयो कि। म तपाईँलाई उदाहरण चाहियो भने भनौँ ल, कसरी भयो त त्यो एउटा कार्य सहयोगीको तलब कति हुन्छ? अरू कुनै आम्दानी सबैतिर अलि बढी जोड चाहिँ केमा छ अहिले भने आउँदा भिडभाड हुन्छ, अब लाइनमा बस्नुपर्छ, मान्छेलाई गाह्रो छ। बिहानदेखि आयो, कोही लाइनमा टोकन लियो, बिहानदेखि आउँदा तपाईँ 3 घन्टा लाइनमा बस्यो, अनि बाहिर एउटा मान्छे आउँछ, हेर्नुहोस् मुन्द्री ट्यापे, अब त्यस्तै खालको, मलाई यति पैसा दिनु, तपाईँ लाइनमै बस्नु पर्दैन, सर्टै हुन्छ भन्नुहुन्छ क्या। यस्ता
जस्ता मान्छेले गर्दा सबैको बदनाम गरे। यो चाहिँ रोकौँ। लाइनभन्दा बाहिरबाट आएका चिजहरूलाई तपाईँले रोक्नुभयो भने बिचौलियाको त त्यहाँ कहाँबाट छिर्छ त? छिर्नै सक्दैन। यो रोक्ने कि नरोक्ने भन्दा यसलाई कडाइका साथ रोक्नु होला। यदि कहीँ त्यस्तो भेटियो भने म चाहिँ अलि बढी, किनभने दुःख कसैले नपाउनु पऱ्यो, चाँडो आउने चाँडो काम पाउनु पऱ्यो। ढिलो आयो भने उसले पछि लाइनमा कुर्नु पऱ्यो। बरु त्यहाँ 2-3टा कुरा छुट्याउन सक्छ नि। उसको उमेरले वृद्ध छ भने हो, अपाङ्ग छ भने, कुनै रोगी छ भने त्यसलाई लाइनमा बस्न नदिइकन अगाडि लैजानु पऱ्यो। हो, त्यो त गर्न पऱ्यो नि। हाम्रो मानवीय हिसाबले गर्न पर्छ नि त्यो कुरो, कि परेन? होइन, सहज छ भने बिहान 8 बजे आएर लाइनमा बस्ने मान्छे लास्ट पर्ने। तपाईँ 12 बजे आउने मान्छेले तुरुन्तै अनि उसले देखिस् मैले त तिरेर निक्लिसकेँ नि भन्दा त्यो बिहान 8 बजे आएर लाइनमा बस्ने मान्छेले के भन्छ हामीलाई? अहिले सबैतिर यो अलि बढी छ नि, यसलाई कन्ट्रोल गर्न पर्यो। त्यसको लागि यातायात कार्यालयमा अहिले चलिरहेको शैलीलाई रूपान्तरण गर्न आवश्यक रहेको भन्दै कार्यालयमा नयाँ प्रविधि भित्र्याएर जानुपर्ने उहाँको तर्क छ। यातायात कार्यालयमा बिचौलियाका कारण इमानदार कर्मचारीले पनि दोष पाइरहेको बताउँदै उहाँले बिचौलियालाई कार्यालयमा प्रवेश गर्न नदिन समेत सचेत गराउनु भएको छ। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव प्रसाद गुरुङले संसदीय सुनवाई समितिको कुनै औचित्य नरहेको बताउनु भएको छ। सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकमा बोल्दै प्रमुख सचेतक गुरुङले अहिलेसम्मको अनुभवलाई स्मरण गराउँदै यो समितिको औचित्य र अर्थ नरहेको बताउनु भएको हो। पूर्व कानून मन्त्री समेत रहनुभएका उहाँले संविधानको परिकल्पना गरे अनुसार काम गर्न नसकेको उल्लेख गर्दै यो समितिलाई प्रभावकारी बनाउने हो भने संघीय संसद ऐनलाई संशोधन गरेर अघि बढ्नको विकल्प नरहेको तर्क गर्नुभयो। उहाँले मन्त्री परिषद, कानून परिषद वा संवैधानिक परिषदले सिफारिस गरे प्रस्तावलाई स्वीकार गरेर जाने अवस्था अहिले रहेको उल्लेख गर्दै यसैबाट समितिको काममा प्रभावकारिता नआउने पनि प्रश्न पार्नुभयो। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता जितेन्द्र नारायण देवले संवैधानिक परिषद, न्याय परिषद वा मन्त्री परिषदले सुनवाईका लागि पठाएको व्यक्तिबारे चित्त नबुझे संसदीय सुनवाई समितिले फिर्ता गर्न पाउने कानूनी व्यवस्था हुनुपर्ने माग गर्नुभयो। उहाँले संसदीय सुनवाईका लागि न्याय परिषद र मन्त्री परिषदले पठाएको सिफारिसलाई सामान्य बहुमतले अस्वीकृत गर्ने कानूनी व्यवस्था गर्न उपयुक्त हुने तर्क पनि गर्नुभयो। प्रधानमन्त्री संसदको बहुमतले चयन गर्ने तर संसदीय सुनवाई भने 2/3ले अस्वीकृत हुनुपर्ने कुरा हामीले अभ्यास गरेको लोकतन्त्र अनुकूल नभएको उहाँको भनाइ छ। बैठकमा नेपाल कानून आयोगकी सचिव लीला देवी गर्तौला निरौलाले संसदीय सुनवाईका लागि सिफारिस गरेका व्यक्तिबारे सम्बन्धित निकायमा सोधपुछ गरेर संसदीय सुनवाई गर्ने व्यवस्था पनि प्रस्तावित विधेयकमा समावेश गरिएको जानकारी दिनुभयो। उहाँले त्यो विधेयकबारे संसदीय सुनवाई समितिमा छलफल गरेर अघि बढ्ने पनि बताउनुभयो। अस्ति हामीले अलिकति छलफल पनि गरेका छौँ। हामी आफैले पनि आफ्नो रेगुलेसन कसरी गर्ने हाम्रो अनुभवले के भन्यो भन्दा सुनवाई समितिमा आएपछि सम्बन्धित दलहरूले सधैँ बदलिरह्यो भने के हुन्छ? दलले कुनै कुरा गर भन्यो मान्दैन भने चाहिँ उसलाई फिर्ता गरेर अर्को मान्छे पठायो भने के हुन्छ? भनेपछि त यसको भूमिका चाहिँ कमजोर हुन सक्ने भयो हैन? बढी दलसँग दलको चाहिँ के भने संसदीय दलको अथवा त्यसको ऐनसँग बढी चाहिँ यो चाहिँ प्रभावित हुने भएपछि त यसले गर्न खोजेको कुरा दलबाट पनि चेक हुन सक्ने भयो, कन्ट्रोल हुन सक्ने भयो। त्यसैले यस सम्बन्धी कस्तो व्यवस्था हुनुपर्दछ तपाईँहरूको एङ्गलबाट? अरू देशमा के प्र्याक्टिस छ? यहाँ व्हिप सिस्टम हुने कि नहुने? सुनवाईमा बसेपछि व्हिप चाहिँ व्हिप गरे भने के गर्ने भन्ने प्रश्न समितिमा रोक्न सकेन। एउटा हुर्कै कुरा भयो होइन। अब पार्टी सोध्नुपर्ने, गर्ने कि नगर्ने होइन। पार्टीले चाहिने बदमास मान्छे भए पनि गर्नै पर्छ भने गर्नुपर्ने। अनि त्यो सुनवाईको औचित्य के रह्यो त? अमेरिकाकोबाट सुरु भएको सुनवाई त त्यहाँ त्यस्तो छैन। त्यो एउटा इन्डिपेन्डेन्ट छ, त्यहाँ कुनै पोलिटिकल पार्टीको इभेन राष्ट्रपति लाग्दैन। अमेरिका प्रधानमन्त्री सिफारिस गरे, प्रधानमन्त्रीले प्रेसर दिएपछि त अनि त्यो हामीले अनुभव गरेँ होइन। अब उहाँले सरकार ल्याएको कसरी अलिकति गर्ने बहुमत फेरि सरकार त्यही पार्टीको हुन्छ। फेरि भ्रष्टाचारको उहाँले सोध्नुभयो। उहाँ आउँदिनु भनेको थियो, बिबिसीको मैले युट्युब आफैले सुनेको। तर आदेशमा पनि उहाँले तानेर ल्याएर त्यो समितिमा उभ्याएर उहाँमाथि अनि स्क्रिनिङ गर्यो होइन।
पञ्चायतमा त्यस्तो अब यो त अब लोकतन्त्र आइसक्यो गणतन्त्र आइसकेपछि यो कमजोर भएको अवस्था हामीले अनुभव गरेँ कि त्यस कारण चाहिँ हुन सकेको छैन र जे प्रस्ताव गरेको छ त्यसैलाई एक्सेप्ट गरेर गएको चाहिँ देखिन्छ। त्यो खालको स्थिति छ। त्यो यही स्थिति रहँदाखेरि चाहिँ त यो सुनाइ समितिको औचित्य चाहिँ त्यति धेरै पुष्टि भएको देखिरहेको छैन। त्यसो भएको हुनाले चाहिँ अब यो नियावलीको सन्दर्भमा अब या त नियावलीमा रिभ्यू गर्नुपर्ने आवश्यकता हो भन्ने लाग्छ। सङ्घीय नियावली जो दुईटै सदन मिलेर बनाएको जो नियावली छ त्यो नियावलीमा रिभ्यू गर्नुपर्ने आवश्यकता छ भन्ने लाग्छ। या त एनै चाहिँ अब चाहिँ ड्राफ्ट गर्नुपर्ने नयाँ ढङ्गले एन बनाउनु पर्ने र त्यो एन बनाउँदाखेरि नियावलीलाई बेस बनाएर भन्दा पनि नियावलीमा भएका विषयहरूलाई पनि करेक्सन गर्ने ढङ्गले बनाउन सकेला नसकेला भन्ने पनि हो चाहिँ। अनि त्यो कति भन्न पनि सकेनौँ। जस्तो कुनै पनि व्यक्तित्व आउनुहुन्छ त्यसले घरमा चाहिँ भन्दाखेरि बालबालिकालाई कामदार राखेर छ भने त्यस्तो मान्छे नि स्वीकार गर्नु त हुँदैन नि। अब त्यो ठुलो समितिलाई थाहा नहुन पनि सक्ला हामीले, तर यो समितिले चाहिँ डिटेलमा हेरिदिनु पर्ने हो भनेर। अनि त्यसमा चाहिँ उसले गर्नेका कार्ययोजनाहरू चाहिँ हामीले एउटा के चाहिँ परिकल्पना गरेका छौँ भने यही संसदको जुन समितिबाट, जस्तो सिआइएको मान्छे हुनुहुँदो रहेछ भने कुन समितिमा हो, राज्य व्यवस्था समिति हो कि कहाँ हो, त्यहाँ पठाइदिने। ल तपाईँहरू नै फलो गर्नु, यी व्यक्तित्वले यहाँ संसदीय सुनवाई गर्दा यो काम गर्छु भनेको छ, उहाँले गर्नु भएको छ कि छैन भनेर यहाँको त्यो उहाँकोले पेठाएको कार्ययोजना र अनि सम्बन्धित मन्त्रालय, सिआइए हो भने प्रधानमन्त्री कार्यालय पठाउने हो कि, निर्वाचन आएको भने गृह पठाउने हो कि, त्यो समितिमा नि पठाउने, राजदूत रहेछ भने परराष्ट्र मन्त्रालय पठाउने हो कि, ल तपाईँहरू हेर्नुहोस् त्यसले भनेको काम गरेको छ कि छैन भनेर त्यो किसिमले एउटा यो पनि हामीले ड्राफ्ट गरेर यहाँ राखेका छौँ। र हामीले चाहिँ अहिले किएको मान्य सदस्यहरू यो कारणदेखि बाहिर जान सक्नुहुन्न भनेपछि त चेन्ज गर्न पाइँदैन होला नि त। जस्तो मन्त्री हुनुभयो भने त हामीले राखेकै छौँ, मन्त्री हुनुभयो भने होइन भने अरू 2-3वटा कारण छ। अब त्यहाँ चाहिँ संसदीय सुनवाईमा पार्टीको हुइप लागेर गर्ने भन्दा हुइपको चाहिँ हामीले भनेका छैनौँ, तर कुन अवस्थामा चाहिँ उहाँहरू त्यो पदमा रहनुहुन्न भनेर भन्दा त्यो दलले फेरेमा भन्ने चाहिँ हालेका छैन हामीले अहिले चाहिँ तत्काल। गतलाले दलहरूले आफ्ना सांसदलाई हुइप लगाउने नलगाउने भन्ने व्यवस्था बारेमा पनि अन्तर्राष्ट्रिय अनुभव अध्ययन भइरहेको बताउनुभयो। निर्वाचन आयोगले निर्वाचन कानूनको मस्यौदा तर्जुमा गर्न विभिन्न मन्त्रालयसँग छलफल गरेको छ। सरकारबाट कानूनको मस्यौदा तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएपछि आयोगमा शुक्रबार बसेको एकीकृत निर्वाचन निर्देशन समितिको बैठकमा कानूनको मस्यौदा तयार गर्ने विषयमा छलफल भएको हो। बैठकमा मन्त्री परिषद कार्यालयका कानून सचिव, गृह सचिव, कानून सचिव लगायतको सहभागिता थियो। निर्वाचन कानूनको मस्यौदा तयारीको सन्दर्भमा आयोगले आवश्यक छलफलपछि मस्यौदा तयार गरेर गृह मन्त्रालयमा पठाउने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। त्यो कानुनको मस्यौदा तयार गर्ने प्रयोजनका लागि माननीय आयुक्त ईश्वरी प्रसाद पौडेलज्यूको संयोजकत्वमा एकीकृत निर्वाचन कानुन निर्देशन समितिको बैठक आज बसेको हो। यो समितिमा कानुन मन्त्रालयका सचिवज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको कानुन हेर्ने सचिव, कानुन मन्त्रालयको सचिव, गृह मन्त्रालयको सचिव, नायब महानिर्देशकता, आयोगका सचिवालयको सचिव लगायतको समितिको बैठक आज बसेको हो। र यसले मस्यौदा तयारीको सन्दर्भमा मस्यौदा समितिलाई निर्देशन दिन्छ र यसको अलावा मस्यौदा तयार गर्नको लागि छुट्टै समिति छ र त्यो समितिको बैठक केही दिनपछि फेरि बस्नेछ र त्यो समितिमा सचिवालय, यस आयोगका सचिवले संयोजकत्व गरेर कानुन मन्त्रालय, गृह मन्त्रालय र यस आयोगका विभिन्न पदाधिकारीहरूको सहभागिता छ। त्यो समितिले मस्यौदा तयार गरेर निर्देशन समितिमा पेश गर्छ र अनि त्यसपछि गृह मन्त्रालय मार्फत हाउसमा स्वीकृतिको लागि जान्छ। आयोगले 6 महिना अघि नै विधेयकको प्रारम्भिक मस्यौदा तयार गरी सैद्धान्तिक सहमतिका लागि गृह मन्त्रालय हुँदै मन्त्री परिषदमा पठाएको थियो। उक्त मस्यौदामा विदेशमा रहेका नेपालीलाई मतदान समावेश गर्ने विषय समेटिएको छ। चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर
श्री कृष्ण गिरीमाथि भएको आक्रमणप्रति चिकित्सा सुधार का अभियन्ता डाक्टर गोविन्द केसीले खेद प्रकट गर्नुभएको छ। शुक्रबार एक विज्ञप्ति जारी गर्दै डाक्टर केसीले आयोगका गिरीमाथि आक्रमण गर्नेलाई कारबाहीको दायरामा ल्याउन माग गरेका छन्। बिहिबार आयोगका उपाध्यक्ष गिरीमाथि भएको सुनियोजित भए केसीको आरोप छ। आयोगले लिइसकेको परीक्षाको नतिजा रोक्न मेडिकल माफियाहरू लागि परेका छन्। त्यसैलाई रोक्नका लागि उक्त आक्रमण भएको उहाँको भनाइ छ। अब आर्थिक समाचार। नारायणी नदीमा 4 अर्ब 72 करोड बराबरको तटबन्ध निर्माण सुरु गरिएको छ। तटबन्ध निर्माणका लागि पहिलो खण्डमा बोलपत्र आह्वान भइसकेको छ। बाँकी 4 खण्डको आउँदो हप्ताभित्र बोलपत्र आह्वान गर्ने गरी काम अघि बढाइएको छ। सिंचाई विभागका महानिर्देशक सुशील चन्द्र आचार्यका अनुसार 2 हप्ता भित्र सबै खण्डको बोलपत्र आह्वान भइसक्नेछ। उहाँका अनुसार पहिलो खण्ड भरतपुर महानगरपालिका वार्ड नम्बर 26 र 27 मा पर्ने 5 किलोमिटर 672 मिटरको बोलपत्र भइसकेको छ। नारायणी नदी तटबन्ध व्यवस्थापन आयोजना भरतपुरका प्रमुख रविन्द्र कुमार थापाका अनुसार अन्य खण्डको बोलपत्र प्रकाशनको तयारी गरिएको छ। उहाँले अहिले म विभागमै रहेर बोलपत्रका लागि आवश्यक प्रक्रिया काममा जुटेको छु। 10-12 दिनभित्र सबै बोलपत्र प्रकाशित हुनेछ। 5 खण्डमा विभाजित गरेर बोलपत्र आह्वान गरिँदैछ। हरेक वर्ष बाढीले दुःख दिनेलाई सिसी क्षेत्रको बोलपत्र चाँडै प्रकाशित गरिएको हो। यसै वर्षको वर्षातमा बाढी रोक्न सकियोस् भनेर काम थालिएको उहाँको भनाइ छ। आयोजनाका सिनियर डिभिजनल इन्जिनियर शिवजी शाहका अनुसार कंक्रिटको ब्लक जाली र साना ठूला डुङ्गा राखेर त्यहाँ तटबन्ध गरिँदैछ। 3 मिटर अघि 4.5 मिटरसम्म उचाइको तटबन्ध निर्माण गरिँदैछ। महानगरपालिकाका प्रमुख रेणु दाहालले अर्थ मन्त्रालयबाट बजेट सुनिश्चितता भइसकेकोले अब बहुवर्षीय ठेक्का मार्फत काम सम्पन्न हुने बताउनुभयो। नारायणी नदी तटबन्ध गरी पश्चिम चितवनलाई सुरक्षित गराउन सम्बन्धित निकायमा निरन्तर रूपमा लागि परेका कारण उपलब्धि भएको उहाँको भनाइ छ। नदी तटबन्धका लागि गुरुयोजना तयार भएको छ। गुरुयोजनालाई सिंचाई विभागले स्वीकृत गरी अर्थ मन्त्रालयमा पठाएको हो। त्यसमा चितवन र नवलपरासीतर्फ तटबन्धका लागि 23 अर्ब 58 करोड 43 लाख रुपियाँ खर्च लाग्ने प्रस्तावित लागत आएको छ। त्यसमध्ये पहिलो चरणमा 5 अर्ब रुपियाँको कामका लागि बहुवर्षीय खरिद कार्य अघि बढाउने बजेट सुनिश्चितताका लागि अर्थ मन्त्रालयमा फाइल पठाइएको थियो। नारायणी नदीले चितवनतर्फ भरतपुर महानगरपालिका र नवलपरासीतर्फ गैडाकोट देवचुली कावासोती र मध्यबिन्दु नगरपालिका एवं विनय त्रिवेणी गाउँपालिका प्रभावित हुँदै आएका छन्। कार्यालयका सिनियर डिभिजन इन्जिनियर दिनेश पौडेलले गुरुयोजना अनुसार चितवनतर्फ 35 किलोमिटर र नवलपरासीतर्फ 57 किलोमिटर तटबन्ध र यस पर निर्माण गरिनेछ। चितवनका लागि 9 अर्ब 55 करोड रुपैयाँ र नवलपरासीका लागि 14 अर्ब 43 करोड रुपैयाँ खर्च लाग्ने प्रस्ताव लागत रहेको बताउनुभयो। हालसम्म चितवनतर्फ 15 किलोमिटर र नवलपरासीतर्फ 11 किलोमिटर तटबन्ध गरिसकिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा भएको आतंकवादी हमलामा 10 जना सैनिकको ज्यान गएको छ। बलुचिस्तान प्रान्तको किच जिल्लाको एक चौकीमा आतंकवादी हमलामा 10 जना सैनिकको ज्यान गुमाएको पाकिस्तानी सेनाले जनाएको छ। सेनाको मिडिया शाखा इन्टर सर्भिसेज पब्लिक रिलेसन्स ISPRले घटनाबारे विज्ञप्ति जारी गर्दै उक्त घटनाको पुष्टि गरेको छ। बिहिबार राति आतंकवादीहरूले अचानक हमला गरेको र एक आतंकवादी पनि मारिएको सेनाले उल्लेख गरेको छ। घटनाको अहिलेसम्म कुनै पनि विद्रोही वा आतंकवादी समूहले जिम्मेवारी लिएको छैन। इरान र अफगानिस्तानको सीमा जोडिएको बलुचिस्तान लामो समयदेखि चलिरहेको हिंसात्मक विद्रोहको केन्द्र हो। जोर्डनमा सेना र लागु औषध तस्कर बीचको झडप हुँदा 27 जनाको ज्यान गएको छ। सिरियाबाट भित्रिएको लागु औषध तस्करलाई पक्राउ गर्न सेनाले चलाएको गोली लागेर उनीहरूको ज्यान गएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भारी हिमपात भइरहेको बेला सिरियाबाट जोर्डन प्रवेश गर्न खोजिरहेका तस्करलाई रोक्न खोज्दा गोली चलेको जोर्डनका सुरक्षा निकायले विज्ञप्ति निकालेर जनाएको छ। घटनापछि ठूलो मात्रामा लागु औषध फेला परेको सैनिकको दाबी छ। दक्षिण अफ्रिकाका 3वटा देशमा उष्ण तत्वबन्धी आँधी आनाबाट ज्यान गुमाउनेको संख्या 70 पुगेको छ। मुसलधार वर्षासँगै
तटबन्धीय आँधी आनाले मोजाम्बी, मालबी र मादागास्करमा क्षति गरेको छ। मादागास्करमा 41, मोजाम्बिकमा 18 र मालबीमा 11 जनाको ज्यान गएको पछिल्लो विवरण प्राप्त भएको छ। तीन देशका उद्धारकर्मीले पूर्ण क्षतिको मूल्याङ्कन गर्न कठिनाई भइरहेको बताएको समाचार संस्था एपीएफले जनाएको छ। जिम्बाब्वेमा आएको आँधीको प्रभावहरू भने बिस्तारै हट्दै गएका छन्, जहाँ जनधनको क्षति भएको र नभएको बारेमा जानकारी प्राप्त हुन सकेको छैन। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टिमले शनिबार पहिलो मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेलमा मरिससको सामना गर्दैछ। त्यसअगाडि सहायक प्रशिक्षक किरण श्रेष्ठले नेपाली टिमको सबै तयारी पूरा भएको बताउनु भएको छ। उहाँले मरिससको सामना गर्दा आफ्ना टिमले यसअगाडि भूललाई सच्याएर खेल्ने बताउनु भयो। उहाँले यसअघि खेलमा टिमले जे जस्ता भूल गरेको थियो त्यसलाई हामीले विश्लेषण गरेका छौं र त्यसलाई सच्याउने प्रयास गर्ने बताउनु भयो। हामी पक्कै पनि जितका लागि खेल्नेछौं। त्यस्तै नेपाली कप्तान किरण लिम्बुले पनि टिमले जितकै लागि खेल्ने दाबी गर्दै मरिससको सामना गर्न आफ्ना सबै साथी खेलाडी उत्साहित रहेको बताउनु भयो। हाम्रो हिस्ट्रीमा फर्स्ट टाइम हाम्रो अफ्रिकन टिमसँग खेल्न गइरहेछु। हाम्रो लागि एउटा डिफ्रेन्ट एक्सपिरियन्स हुनेछ। एन्ड म चाहिँ रिसेन्टली टिम 2 डेज मैले ट्रेनिङ गरेँ, जोइन गरेँ। एन्ड प्लेयरहरू पनि सबैजना लिगबाट खेलेर नेसनल ड्युटीमा ब्रेकमा आउनुभएको छ। सबैजना मेन्टली र फिजिकली पनि फिट देखेको छु। एन्ड 2 दिनको ट्रेनिङ आई फिल ग्रेट विथ माई टिममेट्स अनि कोचेसहरूसँग पनि। अभियसली फ्रेन्डली म्याच हो, बट फ्रेन्डली म्याच भन्दैमा फेरि जे पनि गर्नु पनि मिल्दैन। अफकोर्स रिजल्ट हामीले एक्सपेक्ट गर्नुपर्छ। एन्ड केही कुराहरू सिक्ने र यो गेमबाट हामीले अनुभव बटुल्ने अवसर पाउँछौँ जस्तो लागेको छ। देखेको भयो फिजिकली सबैजना फिटै छ। We bring here are very important, but as we do the team, they were in the first team for the first match, but we are going to change and going to do our best to show our Mauritian football. It's very important to qualify for the African Cup. As we know, we are here to play a friendly match, and we know that we bring some new players also for the first time to play for the national team, and also young players. We are going to let them play because it will be an experience for them. मरिससको प्रशिक्षक टोनी फाई कोइसले आफ्नो घरेलु मैदानमा नेपाल बलियो प्रतिद्वन्दी हुने बताउनु भयो। उहाँले नेपालले मालदिप्समा भएको साफ च्याम्पियनशिपका केही खेलको विश्लेषण गरेको बताउनु भयो। उहाँले हामी टिम नयाँ छ र हाम्रा केही खेलाडी भर्खर मात्र राष्ट्रिय टिममा प्रवेश गरेको बताउनु भयो। हामी अहिले अफ्रिका कप अफ नेसन्सको तयारीका लागि नेपाल आएको र राम्रो खेल्न सक्नेमा विश्वस्त रहेको बताउनु भयो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।